सिद्धार्थ इन्सुरेन्सको जुन कोठामा चाहिँ धीरज नेउपाने वर्ष 28 को धीरज नेउपाने कमलाबाई नगरपालिका 14 सिन्धुली घर भई हाल चाहिँ यहाँ एनआइसी एसियामा कार्यरत धीरज नेउपाने प्रेम सम्बन्धमा रहेको र पछिल्लो समय केही अलिकति तनावमा भएको भन्ने कुराहरू चाहिँ बुझिएको छ। आदरणीय दर्शक महानुभाव, केही दिन अगाडि एनआइसी एसियाको महेन्द्रनगर शाखामा कार्यरत एकजना कर्मचारी धीरज नेउपानेले केही समय अगाडि अथवा केही दिन अगाडि चाहिँ आत्महत्या गरेका छन्। आउँदाखेरि बाहिरबाट च्यानल लक थियो, भित्र आएर त्यहाँ च्यानल खोलेर भित्र आउँदाखेरि यो ढोकाको ताला टुटेर अनि त्यो हाम्रो रुमको कोठाको ताला पनि तोडेको थियो। अनि सिद्धार्थ इन्सुरेन्सको अफिस एउटा ब्रान्च इन्चार्जको अफिसको चाबी एनआइसी एसियामा काम गर्ने कर्मचारीको हातमा चाहिँ कसरी पुग्यो? आफूले प्रेम गरेको मान्छेसँग नै विवाह हुने संयोगात्मक भाग्य थोरैको मात्र हुँदो रहेछ सायद। माया गरुन्जेल सब कुरा मिले पनि विवाह गर्ने बेलामा हैसियत खोज्दो रहेछ हाम्रो समाजले। कतिलाई प्रेमिल दुनियाँको दुश्मन बन्ने समाजको साथ मिल्दैन, कति प्रेममा धन बाधक बन्छ, कतिको कथित जात मिल्दैन, अनि कथा बन्छ बिछोड रोदन अनि पीडाको। कति सम्झौतामा जिन्दगी जिउँछन्, कति वियोगमा शराब पिउँछन्। अझ प्रेम सफल नभएकै बहानामा कति त जिन्दगीलाई नामेट पारेर बिदा नै हुन्छन् यो संसारबाट। कार्यक्रम मिसन सुदूरपश्चिममा आज पनि त्यस्तै एउटा पात्रको वियोगी कथा सुनाउँदैछौँ र बोल्दैछौँ यही तथ्य, यही सत्य, आत्महत्या विकल्प हुँदै होइन। महेन्द्रनगरको एनआइसी एसिया बैंकमा काम गर्ने धीरज कसैलाई गहिरो प्रेम गर्थे, तर दुर्भाग्य उनको प्रेम सफल भएन। असफल प्रेमले उनलाई पागल झैँ गरायो, झन्डै डिप्रेसनको शिकार नै बनायो र त प्रेमीका बिना बाँच्न नसकिने कठोर र गलत निष्कर्ष निकालेर एउटा प्रेमीले सिलिङको फ्यानमा पासो लगायो। उसले सही त जरुर गरेन, बरु यो समाजमा फेरि अर्को एउटा नमिठो प्रेम कहानी बनायो। सिन्धुलीबाट महेन्द्रनगरमा जागिर खान आएको ऊ जिउने जागर नभएपछि सदा सदाका लागि धीरज अब कहिल्यै कसैलाई नभेट्ने बाचा गरेर परलोक भएका छन्। सबैलाई माया मारेर माया गर्नेहरूलाई एक्लो पारेर उसले आफ्नो देह त्यागको कठोर निर्णय गर्यो। आफूले प्रेम गरेको मान्छे आफ्नो नबनेपछि, माया गरेको मान्छेले म तिम्रै हुनेछु नभनेपछि उसले बाँच्नुको अर्थ देखेन, बाँच्नु पर्ने बाँकी शर्त देखेन। चोखो माया गर्नेहरू कहिल्यै पनि सफल नहुने रहेछन् भन्ने वाक्यांश आफूले माया गरेकी प्रेमिकाको नाममा अन्तिम पटक लेखेर कहिल्यै फेरि नउदाउने गरी ऊ कतै टाढा विलीन भएर गयो। भीमदत्त नगरपालिका वडा नम्बर 4 स्थित बजार क्षेत्रमा रहेको 5 नम्बर गल्ली भन्छ। 5 नम्बर गल्लीमा रहेको एनआइसी एसियाको भवन रहेको जुन बिल्डिङमा एनआइसी एसियाको अफिसभन्दा माथिल्लो तलामा रहेको जुन यो सिद्धार्थ इन्सुरेन्सको जुन कोठामा चाहिँ धीरज नेउपाने वर्ष 28 को धीरज नेउपाने कमलाबाई नगरपालिका 14 सिन्धुली घर भई हाल चाहिँ यहाँ एनआइसी एसियामा यो पत्रवाहकको रूपमा पिएन पदमा कार्यरत जुन धीरज नेउपानेले झुन्डिएर मृत्यु भएको अवस्थामा उनले हिजो 5 गते बिहान चाहिँ प्रहरीलाई खबर आइसके पश्चात प्रहरी गएर घटनास्थल गरेर उसलाई चाहिँ सबलाई चाहिँ महाकाली अस्पतालमा पठाएर पछि उसका मृतकका दाइ मार्फत चाहिँ जाहेरी आइसके पश्चात हामीले प्रक्रिया पुरा गर्दा जुन पोस्टमार्टम पश्चात निजहरूले मृतक सबलाई चाहिँ उतै सिन्धुली नै लिएर जानुभएको अवस्था छ र यस सम्बन्धमा हामीले थप अनुसन्धान चाहिँ भइरहेको छ र अनुसन्धानका क्रममा निज धीरज नेउपाने प्रेम सम्बन्धमा रहेको र पछिल्लो समय केही अलिकति तनावमा भएको भन्ने कुराहरू चाहिँ बुझिएको छ र सो सम्बन्धमा हामी थप अनुसन्धान चाहिँ गरिरहेका छौँ। मृत्यु विकल्प छँदै थिएन,
हुँदै होइन, तर उसले आफैसँग हारेर मृत्यु रोज्यो। ऊ त मरेर मर्यो, तर बाँचेर पनि आफूलाई माया गर्नेहरूलाई मरेतुल्य बनाएर गयो। उसले सोच्न सकेन, बुझ्न सकेन, मरेर त फगत ऊ जानेछ उसले माया गरेकी प्रेमिका त कसैको जीवनमा फूल बनेर हाँसिरहनेछिन्, बाँचिरहनेछिन्, मुस्कुराइरहनेछिन् आफ्नै संसारमा। केही समय यता उसले साह्रै माया गरेको थियो कसैलाई। ऊ आफ्नो नहुने भएपछि ऊ निकै निराश थियो। जो प्रेमी पनि निराश जरुर हुन्छ आफूले माया गरेकी प्रेमिका आफ्नी नहुने भएपछि। यो असह्य पीडामा पिल्सिएको ऊ एनआइसी एसिया ब्याङ्कमा पिएनको जागिर खान सिन्धुलीबाट सयौं सपनाहरू बोकेर तिनै सपनाहरूलाई मलजल गर्न महेन्द्रनगरसम्म आइपुगेको थियो। साह्रै निराश भएर शुक्रबार उसले आफ्ना दाजु भाउजूलाई पनि बोलायो। पहाड सिन्धुलीबाट तराई महेन्द्रनगरमा आएका आफ्ना दाजु भाउजूलाई त्यहाँको सहर घुमायो। सँगै खाना खायो र भोलि फेरि सँगै खाना खाने बाचा गरेर आफ्नो कोठामा फर्कियो। तर खै यही बेला उसले के सोच्यो कुन्नी, खै कुन याद र पीडाका काँडाले घोच्यो कुन्नी, उसले मर्ने अप्रिय निर्णय गर्यो र आफूले काम गर्ने बैंकको भवनमा रहेको सिद्धार्थ इन्सुरेन्सको कार्यालयको ताला खोलेर त्यहाँ रहेको सिलिङको फ्यानमा पासो लगायो। माया गर्नेहरूको जीवनमा औँसी छरेर आफू मरेर गयो। धीरजले जे गर्यो गलत गर्यो, साह्रै गलत गर्यो। भनौँ न कसैले कैफियत गरेको अथवा कसैले हत्या गरेको भन्ने त्यस्तो अहिलेसम्म त्यस्तो आधार प्रमाणहरू केही भेटिएका छैनन् र निजले अब भनौँ न वारदात स्थलमा जुन निज अब त्यसमा एउटा नोटमा माया प्रेममा अलिकति बिछोडका कुराहरू गरेको र यसको कारण चाहिँ म नै हुँ भन्ने कुराहरू समेत लेखिएको र तथापि उक्त कुराहरू चाहिँ पछि अब भनौँ न हामीले सम्बन्धित प्रयोगशालामा पठाएर परीक्षण गर्छौँ र त्यसमा त्यो समेत पाइएको र अन्य त्यस्तो सङ्घर्षका चिन्हहरू अथवा अन्य कुनै घाउ चोटपटकहरू त्यस्तो नपाइएको हुँदा अहिलेसम्म अब अरूले नै गर्यो भन्ने त्यस्तो ठोस प्रमाणहरू चाहिँ हामीले पाएका छैनौँ। उसले मायामा धोका पाएको भए पनि प्रेमिल दुनियाँको ढोका बन्द कहाँ थियो र? मनै त हो कसैलाई आफ्नो सम्झिएपछि, आफ्नो मानेर दिलमा सजाउन खोजेपछि के मूल्य हुन्छ र छोडेर जाने निष्ठुरीहरूको? उसले बुझ्न सकेन को छ र यो संसारमा जसले ठ्याक्कै आफूले पहिलो माया गरेकी मान्छे पाएको होस्, पहिलो पटक प्रेम गरेको मान्छे नै आफ्नो जीवनमा आएको होस्। त्यो संयोगात्मक भाग्य निकै थोरैको हुन्छ। को हुन्छ र बिछोडमा नरुने यो संसारमा? को हुन्छ र आफूलाई छोडेर जानेहरूको यादमा तडपिएर एक रात नरुने यो संसारमा? तर धीरजले बुझ्न सकेन, के थाहा उसैलाई त्यसै गरी चाहने पनि त थिए होला नि यो संसारमा? जरुर थिए। आफूले माया गरेकीका लागि आफ्नो ज्यानै फालेको उसले आफूलाई माया गर्नेहरूलाई कहिल्यै सम्झन सकेन, कहिल्यै न्याय गर्न सकेन। जीवन त आखिर आफूले माया गरेको मान्छेसँग भन्दा पनि आफूलाई माया गर्ने मान्छेसँग कति धेरै सहज हुन्छ भन्ने तथ्य बुझ्न सकेन उसले। उसले आवेगमा आफ्नो ज्यान फाल्यो कसैका नाममा, तर उसले सोच्नै सकेन त्यो आवेगले उसको परिवारलाई, उसका साथी सङ्गीहरूलाई, उसलाई माया गर्नेहरूलाई जीवनमा कहिल्यै नमेटिने घाउ दिनेछ सदा सदाका लागि। अझ पटक पटक घाउमाथि यादले नुन चुक लगाउनेछन् अनि धीरजलाई सम्झेर थुप्रैका आँखाहरूले साँचो प्रेमको आँसु बगाउनेछन्। उसले सोच्नै सकेन जीवन त जिएर जितिन्छ, हारेर त फगत दुश्मनहरू हाँस्ने हुन्। त्यस सम्बन्धमा हामीले थप अनुसन्धान गर्दैछौँ र मृतक धीरज नेउपाने भाइ चाहिँ अलिकति पछिल्लो समय तनावमा छन् भन्ने निजको दाइहरूले थाहा पाइसके पश्चात अघिल्लो दिन 4 गतेको दिन चाहिँ उहाँहरू काठमाडौँबाट आएर यही बजारमै बसेर र अघिल्लो दिन चाहिँ उहाँहरू समेत सबैजना चाहिँ घुम्न गएको, झोलुङ्गे पुल लगायत क्षेत्रमा चाहिँ घुम्न गएको भन्ने कुराहरू छ र त्यो अघिल्लो बेलुका चाहिँ खाना खाएर दाइहरूसँग छुटिसके पश्चात निज चाहिँ बस्दै गर्ने जुन एनआइसी एसियाकै भवनमा जुन कोठामा निज बस्थ्यो त्यहाँ गएको भन्ने छ र भोलिपल्ट बिहान ऊ चाहिँ ढिलोसम्म नआइसके पश्चात दाइहरूले अब खाना खानुपर्ने भनेर खोज्दै जाने क्रममा लगभग 9, साढे 9 बजीतिर चाहिँ उहाँहरूले त्यस्तो झुन्डिएको अवस्थामा देखिसके पश्चात प्रहरीलाई खबर गर्नुभएको र त्यस पछाडि चाहिँ प्रहरीले घटनास्थल कार्य लगायत अन्य लास जाँच र जुन हस्पिटल पठाइसकेपछि पोस्टमार्टमका कामहरू पनि भएर अहिले चाहिँ सब बुझेर उहाँहरूले सद्गतको लागि लग्नु भएको अवस्था। धीरजले आफ्नो जीवनमा उनी बाहेक कसैको परिकल्पना समेत
नगरेको थियो होला, तर उसले सोच्नु पर्थ्यो माया कसैलाई पाउनु मात्र कहाँ हो र। चाहेको मान्छेलाई नपाएरै खुसी बनाउनु पनि त माया हो। चाहेको मान्छेको सुखद जीवनको कामना गरेर आफू रम्न सिक्नु पनि त साँचो माया हो। अरू कसैकी भइसकेकी तर आफ्नो दिलमा सजिएर बसेकी उनको हरेक दुःखमा म छु नि भनेर बुझाउन सक्नु पनि त साँचो माया हो। किनकि तथ्य यही हो, साँचो प्रेमले कसैलाई कसैको देख्दैन, ऊ त बस मनमा हुन्छ, जहाँ न पाउनुको रहर हुन्छ न गुमाउनुको डर। होइन, मैले अघि पनि भने अब त्यसमा उसले त्यो जुन चिठमा लेखेका कुराहरू परीक्षणदेखि लिएर अन्य अब प्रेमिकासँगको सम्बन्ध के कस्तो हो त्योसँग तर्फ हामी चाहिँ अनुसन्धान गर्छौँ र अब भनौँ न उनीहरूको दाइहरूसित र पारिवारिक स्रोतसँग पनि के थियो, कस्तो थियो, उसको व्यवहारहरू कस्तो थियो भन्ने कुराहरू पनि हामी गर्छौँ, थप अनुसन्धान गर्छौँ। धीरजले सोच्नु पर्थ्यो उसको जीवनमा उनी बाहेक पनि धेरै छन्। सानै भए पनि जागिर थियो, आफूलाई माया गर्ने दाइ भाउजू थिए, अरू इष्टमित्र थिए, साथी सङ्गी थिए। उनीको ठाउँमा त्योभन्दा पनि माया लाग्दी साथी आउने थिइन्। धीरजले यो पनि सोच्नु पर्थ्यो आफूले चाहेकी उनी कहिले पनि आफ्नै थिएनन्, आफ्नी हुनेले कहिले पनि अरूको नभएर प्रेम गर्ने थिइन्। आदरणीय दर्शक महानुभाव, केही दिन अगाडि एनआइसी एसियाको महेन्द्रनगर शाखामा कार्यरत एकजना कर्मचारी धीरज नेउपानेले केही समय अगाडि अथवा केही दिन अगाडि चाहिँ आत्महत्या गरेका छन् र हामी अहिले उनले आत्महत्या गरेको यस ठाउँमा पुगेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यो कोठा हो जुन कोठामा चाहिँ उनले आत्महत्या गरेका थिए र यो सिद्धार्थ इन्सुरेन्सको कार्यालय पनि रहेको छ र चाहिँ ब्रान्च इन्चार्जको अफिस पनि रहेको हुनाले चाहिँ खासमा के भएको थियो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। मसँग यति बेला सिद्धार्थ इन्सुरेन्समा कार्यरत एकजना हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते। नमस्कार सर। तपाईँको नाम? रामप्रकाश चौधरी। सिद्धार्थ इन्सुरेन्समा कुन पोस्टमा काम गर्नु? मेसेन्जर प्लस अन्डर राइटिङ। के छ तपाईँले यो घटना भएको दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? हामी यो घटना भएको दिन अत्तरै थियौँ। अत्तरबाट बिहान अफिसको लागि आयौँ। आउँदाखेरि बाहिरबाट च्यानल लक थियो, भित्र आएर त्यहाँ च्यानल खोलेर भित्र आउँदाखेरि यो ढोकाको ताला टुटेर अनि त्यो हाम्रो रुमको कोठाको ताला पनि तोडेको थियो। यो ढोका खोल्न खोज्दा भित्रबाट लक थियो। को छ भनेर ढकढक गर्दा डोरबेल बजाउँदा केही पनि रेस्पोन्स आएन। त्यसपछि झ्यालबाट हेर्दाखेरि यस्तो देखियो। यो जुन धीरज नेउपाने जो एनआइसी एसियामा कार्यरत कर्मचारी हुनुहुन्थ्यो उहाँ र तपाईँहरू बिच कस्तो थियो? साथी हो तपाईँहरू? हामी साथी हो। हजुर। अनि सिद्धार्थ इन्सुरेन्सको अफिस एउटा ब्रान्च इन्चार्जको अफिसको चाबी एनआइसी एसियामा काम गर्ने कर्मचारीको हातमा चाहिँ कसरी पुग्यो? हामी यहीँ फ्ल्याटमा हाम्रो दुईवटा अफिस छ, एउटा यो सिद्धार्थ इन्सुरेन्स छ प्लस एनआइसी एसियाको स्टोर रुम छ त्यहाँ अगाडि च्यानल साइडमा। त्यहाँ एनआइसी एसियाको पनि काम पर्ने भएकोले हाम्रो शुक्रबार 1:30 बजे बिदा हुन्छ। त्यही बिदा भएर हामी च्यानल बन्द गरेर एउटा चाबी त्यहाँ छोड्यौँ, एउटा चाबी हामीसँग राख्यौँ। त्यही चाबीले यता आउनुभएछ माथि। त्यति तपाईँहरू यहाँ हुनुहुन्थेन? हामी थिएनौँ यता। बस्न चाहिँ एउटा मैले भान्सा कोठा पनि देखेको छु, यहाँ रुमसुम पनि देखेको छु। यहाँ यो कोठामा चाहिँ को बस्छ? यो हामी ब्रान्च इन्चार्ज र म। हजुर। उहाँ पनि आउनुहुन्थ्यो पहिला बस्नुहुन्छ? हजुर। ज्यानको घाउ त सुक्दै जान्छ, दाग बसेपछि त्यसले पीडा दिन छोड्छ भने उनको यादले पनि त 2-4 दिन सताउँथ्यो होला। त्यसपछि त सबै कुरा ठिक भइ नै हाल्थ्यो नि। आखिर साँचो माया गर्नेहरूले आफूले भनेकी प्रेमिका नपाएका उदाहरण त धीरज एक्ला कहाँ थिए र? द्वापर युगमा राधा कृष्णदेखि कलियुगमा कैयौँ प्रेमी प्रेमिकाहरू यस्तै आफूले चाहेको मान्छे नपाएर पीडामा केही समय रहे र त्यसपछि आफ्नै जीवनमा खुसी भएका उदाहरणहरू पनि त छन् नि, छैन र? के थियो? संसार हुनुहुन्थ्यो, सबैलाई सही हुनुहुन्थ्यो, सबैसँग राम्रो व्यवहार गर्नुहुन्थ्यो, राम्रोसँग बोल्नुहुन्थ्यो, सबैले राम्रो मान्थे, सबैको प्यारो हुनुहुन्थ्यो। धीरजले जे गरे त्यो गलत गरे। अब धीरजको मृत्युबाट अरूले पनि यही पाठ सिक्नुपर्छ। ऊ त मरेर गयो, मरेर के राम्रो भयो र? सबै बर्बाद भयो, सबै नराम्रो भयो। आफ्नाहरू रोइरहेछन्, माया गर्नेहरू टोलाइरहेछन् उसलाई सम्झेर आकाशतिर। अनि के राम्रो भयो त? राम्रो हुँदै भएन। मृत्युले राम्रो गर्दैन। आफूले आफूलाई मार्नु त अपराध हो। यो अपराधको साक्षी बनेर धीरजले जे गर्यो त्यसबाट अरूले सिक्नुपर्छ। मृत्यु विकल्प हुँदै होइन, किनकि जीवन त जिउनु पर्छ।
बाँच्नुपर्छ, हाँस्नुपर्छ। आफू हाँसे पो संसार हाँस्छ, आफू बाँचे पो संसार सुन्दर देखिन्छ। मरेरै गइसकेपछि त संसारमा अरूको माया कहाँ पाइन्छ र। जस्तै उहाँको प्रेम सम्बन्धको बारेमा तपाईँहरूलाई थाहा थियो कि थिएन? त्यसको बारेमा त हामीलाई खुलाउनु भएको थिएन, तर सुसाइड लेटर अनुसार त्यही भनिन्छ। सुसाइड नोट तपाईँले हेर्नुभयो? सुसाइड नोट पुलिसको हातमा थियो, पुलिसले लुकाइहाल्नुभयो, राम्रोसँग पढ्न पाएन। अनि उहाँको घर परिवारहरू यहाँ शुक्रबार नै आउनुभएको थियो। उहाँको दुईवटा दाइ आउनुभएको थियो, एकजना भाउजू आउनुभएको थियो। सबैभन्दा पहिला चाहिँ कसले देख्यो? सबैभन्दा पहिला चाहिँ हाम्रो ब्रान्च इन्चार्ज शङ्कर उप्रेतीजीले देख्नुभयो। यहाँ ढोका खुलेन, त्यसपछि झ्यालबाट हेर्दाखेरि को छ भनेर हेर्दाखेरि अनि त्यस्तो देखियो। हजुर, प्रहरीलाई खबर गर्यो? त्यसपछि प्रहरीलाई खबर गरेको, अनि उहाँको दाइ भाउजूले ढोका तुरुन्त तोडेर उताबाट मान्छे सबै फुकाइहाल्नुभयो। मृत्यु विकल्प होइन, तर धीरजले त्यही मृत्युलाई विकल्प देखेर गलत निर्णय गरे। ऊ त मरेर मर्यो, तर बाँचेर पनि मरेतुल्य बनिरहेका छन् उनलाई माया गर्ने आफन्तहरू। धीरजले सोच्न सकेनन् उनको मृत्युले फगत पीडा दिनेछ प्यारो परिवारलाई। उसले नपाएकी प्रेमिका जसका लागि ऊ मरेर गयो, उनी त कसैको जीवनमा फूल बनेर हाँसिरहनेछिन्, बाँचिरहनेछिन्। किनकि जिन्दगी बाँचेर जितिने हो, मर्नु त कायरता सिवाय केही होइन, हुनै सक्दैन। लुकाउने जति दुष्प्रयास गरे पनि सत्यको पर्दा एक दिन जरुर खुल्छ र खुल्नु पनि पर्छ। सुआहारा कार्यक्रमको नाममा स्वदेश बैतडीले गरेको कामको पर्दा पनि यसरी नै खुलिरहेको छ दिनदिनै। जब आमाहरू बोले डलरको खोलभित्र पसेकाहरूको करतुत लुक्न सकेन, जब हामीले तिनै असन्तुष्ट आमाहरूको आवाज संसारलाई सुनायौँ, अमेरिकाबाट सो प्रोजेक्टको दात्री निकाय हेलन केलर इन्टरनेसनलबाट इन्टरनल अडिट विभागकी प्रमुखले फोन गरिन् र सुनाइन्। समाचारका लागि धन्यवाद। हामीले स्वदेश बैतडीमाथि अनुसन्धान सुरु गरेका छौँ। उनी भन्दै थिइन्, ढुक्क हुनुहोस्, हामी भ्रष्टहरूसँग काम गर्दैनौँ र आजको कार्यक्रममा हामी सोही प्रकरणको फलोअप प्रस्तुत गर्दैछौँ। उक्त सुआहारा कार्यक्रममा आबद्ध आमाहरू यति बेला पीडित बनेका छन्, यति बेला कार्यक्रमप्रति असन्तुष्ट बनेका छन्, कर्मचारीप्रति रुष्ट बनेका छन्। सूचनामा शक्ति हुन्छ र हामी सोही सूचनाको शक्ति स्थापित गर्ने सुदूर रफ्तारमा छौँ। सहीलाई सही भन्दा कतिलाई सही नसक्नुहुन्छ भन्ने तथ्य पनि बुझेका छौँ हामीले। र त सुआहारा नामक प्रोजेक्ट बनाएर डलरको खेती गर्न पल्केको स्वदेश बैतडीका कतिपय काम र प्रक्रिया गलत छन् भन्ने तथ्यबाट सुरु भएको थियो मिसन सुदूरपश्चिमको यात्रा र हामी यो यात्रामा निरन्तर छौँ। कर्मचारीबाट त्यसको सपोर्ट केही मिलेन। त्यहीले बसिनु भएको थियो, अनि फोन भएन, जानकारी पनि भएन। अस्ति जानकारी भयो हो, सबै गयो हो, घरको 3 जना गएका थिए, मेरो दिदी आमा, हामी 3 जना गएका थियौँ। चियापान भयो। अगाडि चाहिँ कार्यक्रममा सहभागी हुनु भएको थियो, आज भोलि चाहिँ छैन। आमाहरूलाई असन्तुष्ट राखेर फगत फर्जी कागजहरू बनाएर स्वदेश बैतडीले स्थानीय निकायको अनुमति समेत नलिएर मन परी आफ्ना मान्छेहरू भर्ती गरेर गैर जिम्मेवार काम गरिरहेको थियो सुदूरपश्चिममा। हो, हामीले यही खबर संसारलाई सुनायौँ। स्वदेश बैतडीले बैतडीमा गलत गरिरहेको छ भनेर संसारलाई देखायौँ। आमाहरू सन्तुष्ट छैनन् है, बरु दात्री निकायको दान खोलामा बगिरहेछ भनेर सचेत गरायौँ। अहिलेसम्म तपाईँले जानकारी केही छैन है? जानकारी केही छैन। खै कर्मचारी हटाउने भनेर अस्ति अगाडि एकजना समाजप्रति चालक भनेर दिएको थियो। सन्तोष सरोकारसँग त अहिलेसम्म पहिला कार्यक्रम थिएन र? थियो छन त सामान्य कार्यक्रम गत सालसम्म थियो, यस सालमा त केही छैन। हाम्रो समाचारपछि उक्त प्रोजेक्टका दात्री संस्था हेलन केलर इन्टरनेसनलले यो प्रकरणमा गम्भीर चासो देखाएको छ र स्वदेश बैतडीमाथि अनुसन्धान सुरु गरेको छ। हेलन केलर इन्टरनेसनलले हामीसँग पनि अनुसन्धानका लागि सहयोग मागेको छ। हेलन केलर इन्टरनेसनलको इन्टरनल अडिट विभागकी प्रमुखले हामीसँग सम्पर्क गर्दै यस विषयमा विस्तृत विवरण समेत लिएकी छिन् र हामीले उनलाई सहयोग समेत गरेका छौँ। हामी गर्व गर्छौँ सुदूरमा मन परी गरेर हाम्रा आमाहरूका नाममा डलर पचाएर देशकै बेइज्जत गर्नेहरू विरुद्ध हामी अनुसन्धानमा सहयोग गर्न पाएकोमा खुसी छौँ,
हुँदै नभएका गर्भवती महिलाहरूलाई गर्भवतीको नाम दिएर पनि तलब खाने गरी फर्जी विवरण पेश गरेका छन् पुर्चौडी नगरपालिकाका कर्मचारीले। तर हाम्रो समाचार र समाचार प्रभावसँगै सुरु भएको अनुसन्धानपछि स्वदेश बैतडी कागज मिलाउने खेलमा लागेको छ। हो, आफ्ना करतुतहरू बाहिरिएपछि अब त नौटङ्की गर्दैछ स्वदेश बैतडी। तर हाम्रो खबर रफ्तार अझै पनि रोकिएको छैन। स्वदेश बैतडीलाई हाम्रो यही आग्रह, सक्छौ आमाहरूलाई सन्तुष्ट पार, सक्दैनौ फर्जी नौटङ्की बन्द गर। तर उफ्रिएर तर्सिएर जलन भएर झुटलाई सत्य बनाउने कोसिस नगर्नु। हामी निरन्तर यो प्रकरणको फलोअपमा छौँ। सूचनामा शक्ति हुन्छ। सो सूचना समाचार बनेपछि त्यसले आफ्नो शक्ति प्रदर्शन गर्छ र हामी त्यही सूचना र समाचारको शक्ति स्थापित गर्ने रफ्तारमा छौँ। हाम्रो समाचारमा चासो दिने दात्री निकायलाई विशेष धन्यवाद र सँगै हामी प्रण गर्छौँ हामी निरन्तर बोलिरहनेछौँ गलत कामका विरुद्ध। किनकि पासपोर्ट दराजमा थन्क्याएर आमा बाबाबाट टाढा भएर देश र जनताका खातिर कलम बोकेर सेवा गर्ने प्रण गरेका हाम्रा अगाडि आमाहरूका दुःख फगत समाचार होइनन्, बरु बदल्नुपर्ने सामाजिक जिम्मेवारी पनि हो। श्रृङ्खलाहरू नै गन्ने हो भने, इमान्दार भएर भन्ने हो भने मिसन सुदूरपश्चिमको यात्रा सुरु भएको धेरै भएको छैन। तर तपाईँ दर्शक, श्रोता र पाठकले देखाउनु भएको अगाध मायाको सधैँ ऋणी छौँ हामी। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.com मार्फत एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई सकिन्छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम संयोजक सुदर्शन श्रेष्ठ र म प्रस्तुता रेखा चन्द पनि बिदा हुन्छौँ। नमस्ते, जय सुदूरपश्चिम।